नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। आज 2079 साल कार्तिक 3 गते बिहिबार, कार्तिक कृष्ण पक्षको दशमी तिथि, सन् 2022 अक्टोबर 20 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन शुरू गरौं मुख्य खबरका शीर्षकहरूबाट। 5 वर्षमा 2 संघीय सरकार, प्रदेशलाई अधिकार दिन दुवैको आनाकानी, तीनै तहका सरकारबीच विवादको चाङ निरूपण गर्न प्रधानमन्त्रीको नेतृत्वमा बनेको अन्तरप्रदेश परिषद निष्क्रिय जस्तै। हातको सरसफाईमा ध्यान दिन सके पनि संक्रामक रोगबाट बच्न सकिने, सुन्दा सामान्य लागे पनि हात धुने कुराको महत्व धेरै। जस्तो रोग पनि फैलिन सक्ने, श्वास प्रश्वासबाट फैलिने रोग फैलिन सक्ने, झाडा पखाला, आउँ, जन्डिस जस्ता रोगहरू पनि हातबाट फैलिन सक्छ। पटक पटक यो हात धुनलाई चाहिँ कन्जुसाइ गर्नुहुन्न, जीवनको एउटा अभिन्न गर्नै पर्ने एउटा चाहिँ कर्तव्यको रूपमा लिनुपर्छ। थप 8 थरी वस्तुको निर्यातमा 8% सम्म अनुदान दिइँदै दुग्धजन्य पदार्थ, फलफूल, अमृसोको कुचो लगायत निर्यातमा अनुदानको सुविधा। दक्षिण सुडानमा झण्डै 77 लाख मानिस गम्भीर खाद्य असुरक्षाको चपेटामा, समस्या समाधानका लागि साझा प्रयास गर्न संयुक्त राष्ट्र संघको आह्वान। र नवौं राष्ट्रिय खेलकुदमा आर्मीलाई 150 स्वर्ण सहित अग्रता। इंग्लिश प्रिमियर लीगमा म्यानचेस्टर र लिभरपुलको जित, चेल्सी र ब्रेन्टफोर्डले बराबरी खेले। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ, भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01-45-23-973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम, काठमाडौँ, नेपाल। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज, दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेज एन्ड टेक्नोलोजी, हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01-5961-89, मोबाइल नम्बर 9851114647, वेबसाइट hicast.edu.np। जब हुन्छ घरमा उपयोग बेटरको, मेकलाई फेर तब शोभा बढ्छ हरेक किचनको। मेकलाई फेर राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। मेकलाई फेर, मेकलाई फेर, मेकलाई फेर, मेकलाई फेर। Better Home Appliances,
Make life better. कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एन्ड एएच भेटेनरी डाक्टर साथै इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगइन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617 421-261, मोबाइल 98-550-60-768, 98-550-60-769। काया कैरनमा अब खबरको सिलसिला। पछिल्ला 5 वर्षमा 2 संघीय सरकार बने। नयाँ संविधानले प्रत्यायोजित अधिकारको प्रयोगबारे यस अवधिमा 3 तहका सरकार बीच विवादका चाङ देखिएका छन्। अधिकार हस्तान्तरणको विषय पेचिलो बनेको छ, तैपनि दुवै सरकार विवाद निरूपणका लागि अनुदार बनेका छन्। संघ र प्रदेश तथा प्रदेश र प्रदेशबीच अधिकार लगायत विषयलाई लिएर निम्तने द्वन्द्व निरूपण गर्ने संवैधानिक दायित्व बोकेको प्रधानमन्त्री नेतृत्वको अन्तर प्रदेश परिषद लगभग निष्क्रिय जस्तै बनाइएको छ। 2076 साल वैशाखेता परिषदको बैठक नै बसेको छैन। संघीय सरकारका अर्थ र गृहमन्त्री तथा 7वटै प्रदेशका मुख्यमन्त्री सदस्य रहने परिषदको बैठक मंगिर 23, 2075 सालकै पुस 1 गते र वैशाख 2076 सालमा मात्रै बसेको थियो। जबकि यसबीचमा देशले 2 प्रधानमन्त्री पाए भने 16 जना मुख्यमन्त्री बनिसकेका छन्। कानून निर्माणदेखि विकासका योजना सञ्चालनमा संघ र प्रदेश बीचको अन्तर्द्वन्द्व छताछुल्ला हुँदा समेत परिषद आफ्नो दायित्वबाट विचलित भएको छ। 2.5 वर्षदेखि परिषद निष्क्रिय रहेको छ। संघ र प्रदेश बीच कर्मचारी र प्रहरी व्यवस्थापन, फौजदारी अधिकार, विभिन्न परियोजना, यातायात प्राधिकरणको क्षेत्राधिकारबारे सतहमै विवाद भए पनि प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै कदम चाल्नु भएको छैन। यस्तै संघीय संरचनाको पहिलो कार्यकाल अन्तिम चरणमा छ। मंगिर 4 गते चुनाव हुँदैछ, तर प्रधानमन्त्रीको अध्यक्षतामा रहने अर्को संयन्त्र राष्ट्रिय समन्वय परिषद यस अवधिमा गठन समेत हुन सकेन। आजको नयाँ पत्रिका दैनिकले खबर छापेको छ। आउँदो चुनावमा 1,79,87,000 मतदाता सूचीकृत छन्। तर जनगणना 2078 को प्रारम्भिक नतिजा अनुसार मतदान गर्न योग्य 21,69,000 नागरिक देश बाहिर छन्। उनीहरूले विदेशमा मूलतः रोजगारी गरेर देशको अर्थतन्त्रको प्राण धानेका छन्। तर अबको आर्थिक नीति तथा कार्यक्रम कस्ता व्यक्तिको जिम्मा लगाउने भन्नेमा उनीहरूको प्रत्यक्ष सहभागिता नहुने भएको छ। दलहरूले पटक पटक सत्तामा पुग्दा आशलाग्दो काम गर्न नसकेको र देशको अवस्था झन्झन बिग्रदै गएकोमा वैदेशिक रोजगारीमा रहेका युवा निराश मात्रै छैनन्, मताधिकार समेत नपाएकोमा असन्तुष्ट पनि छन्। दल र उम्मेद्वारप्रतिको मनस्थिति परिवारका बालिक सदस्यको मत मार्फत प्रकट गर्न भने उनीहरू प्रयासरत छन्। 2074 मा संघ र प्रदेश चुनाव सकिए लगत्तै सर्वोच्च अदालतले विदेशमा रहेका नेपालीको मताधिकार सुनिश्चित गर्न निर्देशनात्मक आदेश दिएको थियो। सर्वोच्चले वैदेशिक रोजगारीमा रहेका मात्र होइन, विभिन्न उद्देश्यले विदेशमा रहेका सबै नागरिकको मताधिकार सुनिश्चित गर्न भनेको थियो। सरकारले सर्वोच्चको आदेश कार्यान्वयन गरिदिएको भए वैदेशिक रोजगारीमा रहेका यी युवा यो पटकको मतदानमा सहभागी हुन पाउने थिए। तर यो 5 वर्षमा सरकारले आवश्यक कानून नै बनाइदिएन। 21,69,000 मतदाता प्रदेशमा परदेशी श्रमिकले स्वदेशी अर्थतन्त्रको प्राण धाने पनि अबको आर्थिक नीति कार्यक्रम कसको जिम्मा लगाउने भन्ने निर्णयमा उनीहरूको सहभागिता छैन। यो खबर कान्तिपुर दैनिकले छापेको छ। अर्थ मन्त्रालयले निर्वाचन घोषणा भइसकेपछि मतदातालाई प्रभावमा पार्न 45 अर्ब भन्दा बढ़ी बजेट रकमान्तर, स्रोतान्तर र थप निकासा गरेकोमा निर्वाचन आयोग मौन बसेको छ। गण्डकी र प्रदेशिक सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत बजेट पठाउने निर्णय गर्दा कार्यान्वयन नगर्न तत्काल निर्देशन दिएको निर्वाचन आयोगले केन्द्रीय सरकारले पहुँचवाला नेताको क्षेत्रमा ठूलो रकम पठाउँदा भने मौन समर्थन जनाएको छ। यसैबीच निर्वाचन आयोगले कार्तिक
17 गते भन्दा अगाडि चुनाव प्रचार प्रसारका कार्यक्रम नगर्न निर्देशन दिएको छ। आयोगले प्रचार प्रसारका लागि घर दैलो कार्यक्रम गर्दा उम्मेद्वार, प्रस्तावक, समर्थक सहित 25 जना भन्दा धेरैको जुलुस लिएर जान नहुने, यसरी जाँदा बाजा गाजा तथा झाँकीसहित जान नहुने दल तथा उम्मेद्वारलाई स्मरण गराएको छ। यस्तै आचार संहिता विपरीत काम भएमा उम्मेद्वारी खारेजीसम्मको कारवाही हुने आयोगले जनाएको छ। क्षमताभन्दा धेरै 25 जना यात्रु रहेको जीप हिजो बझाङको मस्टामा सड़कबाट खस्दा 7 जनाको ज्यान गएको छ। बाँकी 18 जना सबै घाइते भएका छन्। मस्टा गाउँपालिकाको डुंगरी बजारबाट खेतकोटतर्फ गइरहेको जीप यात्रु भारले उकालो चढ्न नसक्दा उल्टै पछाडितर्फ गुड्दै सड़कबाट झण्डै 300 मिटर तल खस्न पुगेको हो। दुर्घटनामा ज्यान गुमाउनेमा मस्टा 2 की 13 वर्षीय सम्झना खड्का, 15 वर्षीय रोशन खड्का, 13 वर्षीय प्रचण्ड खड्का, 28 वर्षीय बसन्ती धामी कठायत र उहाँकी 7 महिनाकी छोरी दीक्षिता कठायत रहेका छन्। सोही ओडाका 37 वर्षीय शिक्षक वीरेन्द्र अधिकारी र राष्ट्रिय वाणिज्य बैंक मस्टा शाखामा कार्यरत सुरक्षा गार्ड कञ्चनपुरको शुक्लाफाटा 7 का 50 वर्षीय झरेन्द्र बोहराको पनि ज्यान गएको छ। क्षमताभन्दा धेरै यात्रु बोकेका कारण गाडी दुर्घटना भएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। यसैबीच ताप्लेजुङको मौवाखोला गाउँपालिकामा ट्र्याक्टर दुर्घटना हुँदा हिजो 4 जनाले ज्यान गुमाएका छन्। काया कैरनमा कुराकानी सँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। दरबार फूड्सको महेक मसाला, दरबार ब्रान्डका नमकीन भुजिया र दाल मौटहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनोकामना ग्रुप। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। दशैं तिहार छठमा हुनुस् यामाहा सँगै, यामाहाले ह्याट्रिक हान्दा मेसी पनि दङ्गै। हुटिङ गर्दै वर्ल्ड कप हेर्न घरमै टिभी चाहिने, 50 इन्चको हाइसेन्स टिभी हरेक दिन पाइने। रोनाल्डोको दामी सर्ट फ्रिकी खान्दाखेरि यामाहाको सर्ट डिस्काउन्ट 6000 फेरि। यामाहाले ल्याएको छ दशैं तिहार छठको रमाइलो माहौलमा यामाहाको फेस्टिभ ह्याट्रिक। यस अन्तर्गत जित्नुहोस् हरेक दिन 50 इन्चको हाइसेन्स टिभी 3 जनालाई, 6000 को स्योर सर्ट क्याश डिस्काउन्ट सबैजनालाई र 30% डाउन पेमेन्ट गरी सजिलो प्रक्रिया अन्तर्गत 30 मिनेटमै गर्नुहोस् यामाहाको इजी फाइनान्स। यस यामाहा। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै। रोग ब्याध लागि हाले हातमा पैसा छ त, गोजी खाली भयो भने के पो गर्ने हो त। पैसा त जहाँ पनि आफैले त तिर्नु पर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेड लाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 0119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि। विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु। कस्तो मिठो सुगन्ध। आज कुन अगरबत्तीले पूजा गर्यो बुहारी? यो मंगलदीप अगरबत्ती हो आमा।
यो अगरबत्तीले पूजा गर्दा मनै आनन्दित हुन्छ। यसमा धेरै काटी पनि छ र यसको सुगन्धले हाम्रो घरलाई मन्दिर जस्तै पवित्र बनाउँछ। गुणस्तरीय उत्पादन र शुद्धताको प्रतीक मंगलदीप अगरबत्ती सूर्य नेपालद्वारा वितरित एक उत्कृष्ट उत्पादन। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिनमा। नेपाल बैंक डबल धमाका मुद्दा तीखा कहाँ। 2079 सालको बडा दशैं दीपावली नेपाल सम्बत तथा छठ पर्वको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। नेपाल बैंक लिमिटेड परिवार, समय सँगै अघि बढ्दै। नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 5 वर्षमा 2 संघीय सरकार, प्रदेशलाई अधिकार दिन दुवैको आनाकानी, तिनै तहका सरकार बीच विवादको चाङ, मताधिकार नपाएको भन्दै वैदेशिक रोजगारीमा गएकाको असन्तुष्टि, बजेट निकासामा निर्वाचन आयोगको दोहोरो चरित्र, बजाङमा भएको जीव दुर्घटनामा 7 जनाको ज्यान गयो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा गरिएको नमूना परीक्षणमा डेंगीको सेरोटाइप 3 फैलिएको पुष्टि भएको छ। नेपालमा सेरोटाइप 3 पहिलो पटक पुष्टि भएको हो। संक्रमितबाट संकलित नमूना परीक्षण गर्दा सेरोटाइप 1 र 3 देखिएको अस्पतालले जनाएको छ। स्वास्थ्य मन्त्रालयका स्वास्थ्य शिक्षा प्रसारक माधव कुमार श्रेष्ठले डेंगीको संक्रमण दर घट्दो क्रममा रहेको बताउनु भएको छ। साउन यता देखिएको डेंगू संक्रमणबाट अहिलेसम्म 41,743 प्रभावित भएका छन् भने 39 जनाले संक्रमणबाट ज्यान गुमाइसकेका छन्। भाइरोलोजिस्ट डाक्टर शेरबहादुर पुनका अनुसार 2 वा 3 पटकसम्म संक्रमण भएर अस्पताल जानु परे फरक सेरोटाइप फैलिएको अनुमान गर्न सकिन्छ। अहिले र्यापिड डायग्नोस्टिक टेस्ट आरडीटी को माध्यमबाट डेंगी संक्रमण परीक्षण भइरहे पनि डेंगीको टाइप परीक्षण राष्ट्रिय स्तरमा गरिएको छैन। फेरि पनि स्वास्थ्यकै प्रसंग। हातको सरसफाईले संक्रामक रोग लाग्नबाट जोगाउँछ, तर पनि हातको सफाई प्राथमिकतामा पर्दैन। कोरोना महामारी फैलिएका बेला हातको सरसफाईमा धेरैजना सचेत भए पनि अहिले यसलाई धेरैले विवास्ता गर्ने गरेका छन्। हात धुने कुरा सुन्दा सामान्य लागे पनि यसको निकै महत्व छ। नियमित सफासँग साबुन पानीले हात धुँदा पानीजन्य रोग, झाडा पखाला, हैजा, टाइफाइड, रुगाखोकी, कोरोना लगायत संक्रमणजन्य रोगबाट जोगिन सकिने विज्ञले बताउँदै आएका छन्। हामीले जनस्वास्थ्यविद एवं इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीसँग हात धुने बानीको महत्वबारे कुराकानी गरेका छौं। धेरै छ नि, किनभने अब यो त हातको कारणले गर्दाखेरि कोरोना जस्तो रोग पनि फैलिन सक्ने, श्वास प्रश्वासबाट फैलिने रोग फैलिन सक्ने, झाडा पखाला, आउँ रोग, त्यसपछि जन्डिस जस्ता रोगहरू पनि हातबाट फैलिन सक्ने, यो बाहेक अन्य अनगिन्ती रोगहरू फैलिन सक्ने छ। त्यसको साथसाथै हातैबाट चाहिँ अनि चाहिँ यो चाहिँ लुटो पनि फैलिन्छ। लुटो भएको मान्छेले चाहिँ हात मिलाइदियो भने अर्कोमा त लुटो जान्छ। त्यसो हुँदाखेरि यो हात मिलाउने बानी पनि एकदमै त्यही भएर पहिला हाम्रा पुर्खाहरूले हात मिलाउने बानीलाई उनीहरूले महत्व दिएनन्, नमस्कार गर्ने गरे जहिले पनि। हात चाहिँ हामीले चाहिँ पटक पटक धोइराख्नुपर्छ। टोयलेट गएपछि, खाना खानु अघि, खाना खाइसकेपछि, बच्चा समाउनु अघि, बिहे भोज यताउता जानुभन्दा अगाडि, किनभने तपाईँले त्यो डाडुहरू समाउनुहुन्छ, डाडु समाउँदै जानुहुन्छ, हात धोइदिनु भयो। अर्को मान्छेले आएर त्यही डाडु चम्चाहरू समाउँदै गइरहेको हुन्छ, उसको हात फोहोर हुने भयो, उसलाई चाहिँ संक्रमण हुने सम्भावना हुन्छ। हामीले चाहिँ पटक पटक यो हात धुनलाई चाहिँ कन्जुसाइ गर्नुहुन्न। हामीले यो एउटा चाहिँ जीवनको एउटा अभिन्न गर्नै पर्ने एउटा चाहिँ कर्तव्यको रूपमा लिनुपर्छ। र यो चाहिँ हात धुने बानीले अब हामीले चाहिँ सबैभन्दा ठुलो उपलब्धि के हुने भयो भने हामीलाई धेरै प्रकारका, खास गरी पेटका अनि चाहिँ यो श्वास प्रश्वासबाट सर्ने रोगहरू, छालाका कतिपय रोगहरू चाहिँ सर्ने सम्भावना अत्यन्त न्यून हुन्छ। दैनिक जीवनको एउटा चाहिँ महत्वपूर्ण क्रियाकलापको रूपमा हामीले चाहिँ हात धुने कामलाई जारी राख्नुपर्छ। त्यसो गर्यो भने हामीले चाहिँ हामी मात्रै होइन, हाम्रो घर परिवार समाजलाई नै अनि स्वस्थ राख्ने सम्भावना हुन्छ। अन्तर सम्बन्ध चाहिँ कसरी छ स्वास्थ्य र हातको? स्वास्थ्य र हातको यसरी जीविकोपार्जन गर्नेदेखि लिएर चाहिँ सम्पूर्ण काममा चाहिँ हातको प्रयोग हुन्छ होइन। हातले चाहिँ काम पनि गर्नु पर्यो, लेखपढ पनि गर्नु पर्यो, हातले खानु पनि गर्यो। यो काम गर्ने सिलसिलामा हात चाहिँ पोहोर हुन सक्छ, सबै ठाउँ धपा हुन्छ भन्ने छैन। त्यसो भए हुनाले हामीले के काम गर्नुपर्ने हो, काम गरिसकेपछि खानुभन्दा अगाडि, अनि अर्को पनि छ, बच्चाका आमाहरूले सानो नानीहरूलाई चाहिँ काखमा लिएर अब चाहिँ दुध खुवाउनुभन्दा अगाडि हात धुनु अनिवार्य छ। अन्यथा चाहिँ त्यो बच्चालाई चाहिँ
रोग सर्ने डर हुन्छ। पहिले त हाम्रो यो चाहिँ सामान्य नियम जस्तै थियो, घरमा हात खुट्टा मुख नधोइकन मान्छेले खाना खान बस्दैन थिए। 30-40 वर्ष यतादेखि चाहिँ हात धुने क्रम अलि घट्यो, खास गरी चाहिँ पेटको रोग। तर अरू रोग पनि छ, जस्तो कोरोना भाइरसमा हात मिलाएको एउटा मान्छेले हाच्छ्युङ गर्यो, नाकले अनि चाहिँ नाकलाई हातले छोप्यो, नाकबाट आएको सिगानहरू त्यहाँबाट आएको र्यालहरू सबै हाच्छ्युङ गर्दाखेरि अलिअलि त्यो सानो थोपा भएर आउँछ, त्यो सबै हातमा लाग्यो। उसले चाहिँ कता कता आफ्नो कपडामा पुछेर उडेर फेरि अर्को मान्छेसँग हात मिलायो, त्यो मान्छेले फेरि गएर नाक छोइदियो, अनि त्यो छोइदिएको कारणले उसलाई चाहिँ अनि कोरोना सर्न गयो। यस्तो पनि यसको चाहिँ सम्बन्ध छ। फेरि मुख्यतः यसबाट सर्ने चाहिँ यो पेटकै रोगहरू। अब पछि चाहिँ अब हामीले चाहिँ करिब 20-25 वर्ष अगाडि 3 सफाको नारा अगाडि सारेका थियौँ। हात सफा, खाना सफा, पानी सफा। अहिले पनि हात सफा मात्रै भनेर हुँदैन कि, 3टैले अगाडि लानु पर्थ्यो। हात सफा हुनु पर्यो, खानेकुरा सफा हुनु पर्यो, अनि पानी सफा हुनु पर्यो। 3 सफा, नो डायरिया। हात सफा भएपछि चाहिँ धेरै रोकथाम गर्न सक्छौँ। उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्यविद एवं इपिडियोमोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनी। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। आमै भन्छन् दशैं आयो टुप्लो काई खोरो काई दशैं खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझ्या हो। ए लौन दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दीपक, नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। 6 पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दीपक दाइ, म त पैसा लिन्छु आइमी पेमा, चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म, लिन्छु म, ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दशैं तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। ग्लोबल आइएमई धनवृष्टि मुद्दती योजना, न त जादु न हो सपना। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सरकारले थप 8 थरी वस्तुमा निर्यात अनुदानको सुविधा दिने भएको छ। निर्यातमा अनुदान प्रदान गर्ने सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2079 मार्फत थप 8 थरी वस्तुमा अनुदान दिन लागि हो। यो सँगै सरकारबाट निर्यात अनुदान पाउने वस्तुको संख्या 34 पुगेको छ। यससँगै कार्यविधिको अनुसूची 1 अन्तर्गत 100% स्वदेशी कच्चा पदार्थमा आधारित 15 वस्तुमा अनुदान दिने गरिन्थ्यो, जसको निर्यातमा औद्योगिक उत्पादनको कुल निर्यात मूल्यका आधारमा उत्पादकलाई 5% नगद अनुदान मिल्थ्यो। यसपल्ट 100% स्वदेशी कच्चा पदार्थमा आधारित 3 वस्तुमा अनुदान थपिएको छ, जसमा दुग्धजन्य पदार्थ, दूध, चीज, पनिर, छुर्पी, फलफूल, अमृसो, कुचो रहेका छन्। संशोधित व्यवस्था अनुसार यी वस्तुहरू विदेशी मुद्रामा तेस्रो देश निर्यात गरेमा झण्डै 8% सम्म अनुदान मिल्नेछ। त्यस्तै अनुसूची 2 अन्तर्गत उत्पादनको कुल निर्यात मूल्यमा 3% नगद अनुदान पाउने वस्तुको संख्या 11 वटा थियो। यो सूचीमा 5 वस्तु थपेर 16 वटा पुर्याइएको छ। मेरो पनि भन्नु छ। कृषि विज्ञहरूले ठूला किसानलाई अनुदान दिन आवश्यक छैन भनेका खबर उज्यालो अनलाइनमा पढेर इन्द्र नारायण श्रेष्ठ लेख्नुहुन्छ। यहाँ ठूला न साना वास्तविक किसानले अनुदान पाउन निकै मुस्किल छ। आफन्त, दलका कार्यकर्ता तथा चाकटी गर्ने बाहेक कमै मात्राले अनुदान पाएका छन्।
गोकर्ण बोहरा लेख्नुहुन्छ, ठूला मात्र होइन, किसानलाई अनुदानको नाममा रकम बाँड्ने नै होइन, अरूकै गाई भैँसी देखाएर अनुदान लिएका उदाहरण धेरैतिर छन्। बरु किसानलाई सहुलियतमा मल, बिउ, प्रविधि लगायत उपलब्ध गराउने र उत्पादन बिक्रीको सुनिश्चितता गर्नुपर्छ। हिजो भूकम्पको धक्का महसुस भएको बारे सूरज खड्का लेख्नुहुन्छ, 2072 सालको भूकम्पपछि भौतिक संरचना निर्माणमा सावधानी अपनाउने क्रम बढेकोमा केही वर्षदेखि बिर्सिएको छ। बारम्बार आइरहने भूकम्पबाट जोखिमबारे ख्याल गर्नुपर्छ। अनि निर्वाचन आयोगले निर्वाचन आचार संहिता पालना गर्न दल तथा उम्मेद्वारलाई निर्देशन दिएको बारे गोकुल राई लेख्नुहुन्छ, आयोग भन्दै गर्छ, दलहरूलाई वास्ता छैन। आयोगले तोकिएको खर्च सीमा भन्दा धेरै खर्च गर्नबाट पूर्ण रूपमा रोक्ने हो भने चुनाव निकै स्वच्छ हुन्छ। विचारको लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघका 3 निकायले दक्षिण सुडानमा खाद्य असुरक्षा र कुपोषणको समस्या समाधानका लागि सामूहिक प्रयास गर्न आह्वान गरेका छन्। संयुक्त राष्ट्रसंघको खाद्य तथा कृषि संगठन, संयुक्त राष्ट्र संघीय बालकोष युनिसेफ र विश्व खाद्य कार्यक्रमका अनुसार दक्षिण सुडानमा झण्डै 65% जनसंख्या अर्थात 77,40,000 मानिस गम्भीर रूपमा खाद्य असुरक्षाको चपेटामा परेका छन्। संयुक्त राष्ट्रसंघका निकायहरूले बाढ़ी, बढ़दो हिंसा र आर्थिक दबावले धेरै मानिसलाई तीव्र खाद्य असुरक्षाको स्तरतर्फ धकेलिरहेको बताएका समाचार संस्था एएफपीले जनाएको छ। निरन्तरको द्वन्द्वले मानिसलाई घर छोड्न बाध्य पारिरहेको छ भने जीविकोपार्जनमा समेत बाधा पुर्याइरहेको समाचार संस्था एएफपीले उल्लेख गरेको छ। अब खेल खबर। 9औं राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टोली नेपाल आर्मी क्लबले 150 स्वर्ण पदक सहित 314 पदक जितेको छ। उसले 150 स्वर्ण, 94 रजत र 70 काँसे सहित अग्रता कायमै राखेको छ। दोस्रोमा रहेको नेपाल पुलिस क्लबले 52 स्वर्ण, 47 रजत र 59 काँसे गरी 158 पदक तथा तेस्रोमा रहेको एपीएफले 42 स्वर्ण, 57 रजत र 77 काँसे गरी 176 पदक जितेको राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। खेलकै अर्को खबरमा इंग्लिश प्रिमियर लीग फुटबलमा म्यानचेस्टर युनाइटेडले टोटनहमलाई हराएको छ। राति भएको खेलमा युनाइटेडले टोटनहमलाई 2-0 गोलले हरायो। पहिलो हाफ बराबरी खेलेको टोटनहमले दोस्रो हाफमा 2 गोल खायो। जितसँगै युनाइटेड 10 खेलमा 19 अंक जोडेर अंक तालिकाको 5औं स्थानमा रहेको छ। टोटनहमको 11 खेलमा 23 अंक छ। टोटनहम तेस्रो स्थानमा रहेको छ। 10 खेलमा 27 अंकका साथ आर्सेनल शीर्ष र 23 अंक रहेको म्यानचेस्टर सिटी दोस्रो स्थानमा छ। अर्को खेलमा लिभरपुलले वेस्ट ह्याम, न्यूक्यासलले एभर्टन र साउथह्याम्पटनले बर्नमाउथलाई समान 1-0 गोलले हराएका छन्। त्यस्तै चेल्सी र ब्रेन्टफोर्डले गोल रहित बराबरी खेलेका छन्। अब केही खबर संक्षेपमा। वित्तीय प्रणालीमा लगानी योग्य तरलताको चाप भइरहेको समयमा सरकारले आन्तरिक ऋण उठाउने भएको छ। राजस्व र विदेशी ऋणले सरकारी खर्च धान्नै नसक्ने भएपछि सरकारले आन्तरिक ऋण उठाउने तयारी गरेको हो। महालेखा नियन्त्रकको कार्यालय अनुसार अहिले संघीय संचित कोषमा झण्डै 70 अर्ब अपुग्छ। चालू आर्थिक वर्षमा सरकारले 2 खर्ब 56 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। केन्द्रीय बैंकले आन्तरिक ऋण उठाउने तालिका सिफारिश गरिसकेको अर्थ मन्त्रालयका सहसचिव बाबुराम सुवेदीले जानकारी दिनु भएको छ। कोरोना बीमाका बिमितले पहिलो चरणमा पाउने 2 अर्ब रुपैयाँ भुक्तानी पाउने भएका छन्। सरकारले 1 अर्ब रुपैयाँ निकासा गरिदिएपछि बीमा समिति, पुनर्बीमा कम्पनी र बीमा कम्पनीहरूले संकलन गरेको थप 81 अर्ब रुपैयाँ सहित कुल 1 अर्ब 81 करोड़ रुपैयाँ बिमितलाई भुक्तानी दिन लागि बीमा समितिका कार्यकारी निर्देशक राजु रमण पौडेलले बताउनु भएको खबर कान्तिपुर दैनिकले छापेको छ। विदेशबाट ल्याइएका 4000 भन्दा धेरै मोबाइल सेट, मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम दर्ता गर्न नेपाल दूरसञ्चार प्राधिकरणमा निवेदन परेको छ। विदेशबाट आएका व्यक्तिले साथमा ल्याएको मोबाइल व्यक्तिगत रूपमा दर्ता गर्न प्राधिकरणमा निवेदन दिएका हुन्। नेपाल राष्ट्र बैंकले आजका लागि 1 अमेरिकी डलरको विनिमय दर 133 रुपैयाँ 14 पैसा तोकेको छ। यो अहिलेसम्मकै उच्च हो। संसदीय चुनावमा डाक्टर पनि उठेका छन्। देशका विभिन्न निर्वाचन क्षेत्रबाट मनोनयन गराएका डाक्टरहरू चर्चित नेताहरूसँग प्रतिस्पर्धा गर्दैछन्। केहीले विभिन्न दलको प्रतिनिधित्व गर्दै उम्मेद्वारी दिएका छन् भने केही भने स्वतन्त्र उम्मेद्वार बनेर चुनावी मैदानमा रहेका छन्। काया कैरनमा अब पालो उखानको। ढुङ्गालाई कुन घाम कुन पानी। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक।
5 वर्षमा 2 संघीय सरकार, प्रदेशलाई अधिकार दिन दुवैको आनाकानी, तीनै तहका सरकारबीच विवादको चाङ निरूपण गर्न प्रधानमन्त्रीको नेतृत्वमा बनेको अन्तर्प्रदेश परिषद निष्क्रिय जस्तै। हातको सरसफाईमा ध्यान दिन सके पनि संक्रामक रोगबाट बच्न सकिने, सुन्दा सामान्य लागे पनि हात धुने कुराको महत्व धेरै। थप 8 थरी वस्तुको निर्यातमा 8% सम्म अनुदान दिइँदै दुग्धजन्य पदार्थ, फलफूल, अमृसोको कुचो लगायत निर्यातमा अनुदानको सुविधा। दक्षिण सुडानमा झण्डै 77 लाख मानिस गम्भीर खाद्य सुरक्षाको चपेटामा, समस्या समाधानका लागि साझा प्रयास गर्न संयुक्त राष्ट्रसंघको आह्वान। र नवौं राष्ट्रिय खेलकुदमा आर्मीलाई 150 स्वर्ण सहित अग्रता। इंग्लिश प्रिमियर लीगमा म्यानचेस्टर युनाइटेड र लिभरपुलको जित, चेल्सी र ब्रेन्टफोर्डको बराबरी। र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौं। कार्टुनमा एकजना व्यक्ति डिबी चिट्ठा भर्ने तयारीमा छन् अनि उनी घरबाट निस्कर्दै गर्दा श्रीमतीलाई भन्दैछन्, डिबी परे अमेरिकातिरै गएर एमसीसीको भण्डाफोर गरिन्छ। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।